ओम बक्रतुंड महाकाय शुरेकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकारेषु सर्वदा। ओम बक्रतुंड महाकाय शुरेकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकारेषु सर्वदा। ओम बक्रतुंड महाकाय शुरेकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकारेषु सर्वदा। ओम बक्रतुंड महाकाय शुरेकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकारेषु सर्वदा। समस्त भक्तजनहरूलाई म हार्दिक स्वागत गर्दछु र श्री अत्यन्तेश्वर प्रभात माता मन्दिर संरक्षण व्यवस्थापनको निम्ति तन मन धनले देशबाट या विदेशबाट सहयोग गर्ने सम्पूर्ण हाम्रा भक्तजनहरूलाई पनि म आज बिहान नमस्कार गर्न चाहन्छु। सम्पूर्ण भक्तजनहरू हजुरहरूलाई धेरै दुःख कष्ट भइरहेको छ हामी जान्छौँ, तर के गर्नु कुनै पनि भगवान् सही ठाउँमा नबस्ने हुँदा आज हामी दुःख हेर्न परिरहेको छ, दुःख गरे नै दुःख पाइन्छ भन्ने हाम्रो विश्वास छ। भगवान् श्री अचलेश्वरले हजुरहरूको माघ पुरा गर्नु भन्दै आज शिवरात्रिका दिन हामी एक जमघटको पुण्य पुण्यमा हामी उपस्थित भइरहेका छौँ। यसमा हामी गर्वका साथ भन्न चाहन्छौँ कि हामी हिन्दू हुनमा ठुलो गर्व छ। श्री अचलेश्वर सुब्बा प्रत्येक वर्ष शिवरात्रिको दिन मात्र पुण्य हुने कारणले गर्दाखेरि घुइँचो बढ्ने र यहाँका आकृतिका मूर्तिहरूको दर्शन गर्न मानिसहरू यस क्षेत्र गुल्मी जिल्ला मात्र नभई च्याङ्जा जिल्ला, पाल्पा जिल्ला, बाग्लुङ पर्वत अर्काची र पुटोलदेखिसम्म यहाँ पर्यटनहरू आइरहनु भएको छ र यो वर्ष त भारतदेखि र बेलायतदेखि पनि भक्तजनहरू देखा गर्नुभयो। यसलाई हाम्रो लागि गर्वको कुरो हो। भक्तजनहरू लाइनमा हरेकका साथ बसिदिनु होला। हजुरहरूलाई पानीका प्यास लाग्यो, हामी लाइनमै पुर्याउने कोसिस गरिरहेका छौँ र मनोरञ्जनका लागि बच्चे बाजा बजाइरहेका छन्। बच्चे बाजा लोकमा गइरहेको हुँदा यसको पनि जगत्ता गर्नु हुन्छ र यस अधिवेशनमा हामी प्रत्येक वर्ष भजन र प्रत्येक बच्चे बाजाका साथ यहाँ अग्नि पूजा लगाउने गरिरहेका छौँ। भगवान् श्री अधिवेशनलाई हामी वर्षको एक दिन मात्र पूजा अर्चना गर्ने आजसम्म चलेको छ, किनकि यहाँ भगवान् अधिवेशन श्री कालीको चट्टै गर्नुभएको कारणले गर्दा हामी श्रावणका कुनै पनि सोमबार यहाँ जलाभिषेक गर्न या कुनै पनि पूजा शुभकामना गर्न नसकिने ठाउँ छ। यसका लागि हामी एउटा हो र भगवान् श्री अधिवेशन स्वयं उत्पत्ति भएको कारणले गर्दा उहाँ स्वयं हरेक चिज गरिरहेको पाइन्छ। अचम्मेश्वर गुफा बाह्रौँ महिना चौसौँ घन्टा
आउने समयमा भक्तजनहरू हाम्रो अचलेश्वर विश्वभरि चिनाउन सक्छ चिनियोस् भन्ने कामना गर्दछु। फोन गरौँ न, हामी अहिले मन्दिर निर्माण गरिसकेका छौँ। आउने दिनहरूमा पानीका धारा व्यवस्थापन पनि गर्न छ, यसका कारण हामी हातेमालो गरी आर्थिक सहयोग पनि माग्न चाहन्छौँ र हजुरहरूको एक सानो सहयोगले आज हामी ठुलो योगदान र यस पुण्यभूमिमा विदेशी यात्रा गराउन सक्छौँ यसका कारण हामी कुनै पनि बाधाले पछि नहटौँ, कुनै पनि काम गर्न नै जाउँ। भगवान् परमेश्वर तपाईँ हामी आफ्नो मनोकामना पुरा गरिदिनुहुन्छ गरिदिनुहुन्छ र यहाँ आउने भक्तजनहरूको पनि यही विश्वास छ प्रत्येक दिन विकास भइरहेको हजुरहरू हाम्रो गुरु गाउँपालिका स्वागत गर्न टिकाकरण गर्नका निम्ति हाम्रो श्री समाजसेवी युवा क्लबका साथीभाइहरू हाम्रो यस उपाधिका सम्पूर्ण आमा समूहका आमाहरू एकदम तयारी भइदिनु टिकाकरण गरिदिनु श्री सिद्धर कुमार र रोशन लाल र हामी यस बाटो उद्घाटन मञ्च बाजेका साथ
गरिरहेका छौँ र सम्पूर्ण यस पुण्य कार्यमा जय पुर्याउन हाम्रा सम्पूर्ण समितिका साथीभाइहरू, आमा समूह, हाम्रा क्लबका साथीभाइहरूलाई धन्यवाद गर्न चाहन्छु। र अब हामी उत्कण्ठ गौतमजीलाई पञ्चपाका साथ स्वागत गरी र तल मन्दिर भगवान पुगिसकेपछि भजनका साथ उहाँलाई हाम्रो गाउँपालिका खण्ड गौतमजीलाई स्वागत गर्न टिकाकरण गर्नका निम्ति हाम्रो श्री समाजसेवी युवा क्लबका साथीभाइहरू, हाम्रो यस उपाधिका सम्पूर्ण आमा समूहका आमाहरू कम तयारी भइदिन हार्दिक अनुरोध गर्दछु। टिकाकरण गरिदिनु हुने श्री शेखर कुमार र रोशन लाला, पढाइदिनु हुने श्री निर्वाचन कुमार र हामी यस बाटो उद्घाटन पञ्चे बाजेका साथ हेरिरहेका छौँ र सम्पूर्ण यस पुण्य कार्यमा जय पुर्याउन हाम्रा सम्पूर्ण समितिका साथीभाइहरू, आमा समूह, हाम्रा क्लबका साथीभाइहरूलाई धन्यवाद गर्न चाहन्छु। र अब हामी उत्कण्ठ गौतमजीलाई पञ्चपाका साथ स्वागत गरी र तल मन्दिर भगवान पुगिसकेपछि भजनका साथ उहाँलाई कृपाको दर्शन गराउनेछौँ र आउँदा दिनहरूमा उहाँको मनलाई अझै विकास गर्ने क्षमताका साथ आज्ञा पाउँ भन्दै
महाशिवरात्रिको पावन अवसरमा श्री अत्यन्तेश्वर भगवान्को दर्शनमा समस्त भक्तजनहरूलाई म हार्दिक स्वागत गर्दछु। र श्री अत्यन्तेश्वर शेर्पा मन्दिर संरक्षण व्यवस्थापनको निम्ति तन्मनले देशबाट या विदेशबाट सहयोग गर्ने सम्पूर्ण हाम्रा भक्तजनहरूलाई पनि म आज बिहार गरी नमस्कार गर्न चाहन्छु। सम्पूर्ण भक्तजनहरू हजुरहरूलाई धेरै दुःख कष्ट भइरहेको छ हामी जान्छौँ, तर के गर्नु, कुनै पनि भगवान् सही ठाउँमा नबस्ने हुँदा आज हामी दुःख हेर्न परिरहेको छ। दुःख गरे नै सुख पाइन्छ भन्ने हाम्रो विश्वास छ। भगवान् श्री अत्यन्तेश्वरले हजुरहरूको मा कुरा गर्नु भन्दै आज शिवरात्रिका दिन हामी एक जमघट भइसको पुण्य भूमिमा हामी उपस्थित भइरहेका छौँ। यसमा हामी गर्वका साथ भन्न जान्छौँ कि हामी हिन्दू हुनमा ठुलो गर्व छ। श्री अत्यन्तेश्वर गुम्पा प्रत्येक वर्ष शिवरात्रिको दिन मात्र पुण्य हुने कारणले गर्दाखेरि घुइँचो बढ्ने र यहाँका आकृतिका मूर्तिहरूको दर्शन गर्न मानिसहरू यस क्षेत्र गुल्मी जिल्ला मात्र नभई स्याङ्जा जिल्ला, पाल्पा जिल्ला, बागलुङ पर्वत, अर्खाची र बुटोलदेखिसम्म यहाँ भक्तजनहरू आइरहनु भएको छ। र यो वर्ष त भारतदेखि र बेलायतदेखि पनि भक्तजनहरू देखा गर्नुभयो। यसलाई हाम्रो लागि गर्वको कुरो हो। भक्तजनहरू लाइनमा हरेकका साथ बसिदिनु होला। हजुरहरूलाई पानीका प्यास लाग्यो, हामी लाइनमै पुर्याउने पनि कोसिस गरिरहेका छौँ। र मनोरञ्जनका लागि हामी